दर्शकवृन्द नमस्कार। फरक धार फरक विषयको भिडियोहरू ल्याउने क्रममा आज यहाँहरू सामु मैले अलिकति पृथक ढङ्गको भिडियो लिएर उपस्थित भइरहेको छु। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ गोम्देन न्युज युट्युब च्यानल, म हो नरबेरी गोम्देन। दर्शकवृन्द, तपाईँहरूलाई धामी झाँक्री भूत प्रेत टुनामुना गरेर कामी हिँड्ने नाना थरी बकी हिँड्नेहरूप्रति तपाईँहरूलाई कतिको विश्वास लाग्छ? हुन त अहिलेको समयमा आएर यी यस्ता कुराहरूमा विश्वास लिने थोरै मान्छेहरू हुन्छन् भन्छन्। तपाईँहरूलाई यदि विश्वास छ भने किन विश्वास तपाईँहरू गर्नुहुन्छ? कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र तपाईँहरूलाई विश्वास लाग्दैन भने पनि किन विश्वास लाग्दैन भन्ने कुरा पनि यहाँहरूले कमेन्ट बक्समा गएर कमेन्ट राखिदिनु होला। दर्शकवृन्द, प्रसङ्ग हो पार्थिवर माता कसैको शरीरमा प्रवेश गरेको र कसैको आत्मामा माताले बास लिएको। यदि माताले कसैको शरीरमा आत्मामा त्यसरी बास लिइसकेपछि, प्रवेश गरिसकेपछि, ती व्यक्ति चिच्याउने, उफ्रिने, काम्ने र नाना थरी कुराहरू बक्ने प्रसङ्गहरू अहिले यत्र तत्र धेरै हामीले पाउँछौँ। तर कतिपयले भन्छन् ती छोरी मान्छेहरूलाई बोक्सी हुन्, बोक्सी उत्रेका हुन्, बोक्सी उत्रिनु खोजेको हुन् भन्ने शब्दले पनि प्रहार गरेको हामी पाउँछौँ। र कतिपय कुरा बुझ्नेहरूले होइन, उहाँहरूको शरीरमा माता पार्थिवराले प्रवेश गरेको, उहाँहरूको आत्मालाई माताले मन पराएको हो, त्यसैले माताले उहाँहरूलाई चोइस गरेको, छानेको भन्ने प्रसङ्गहरू पनि हामी सुन्न पाउँछौँ। यथार्थ के हो त, के हो सत्यता हो भन्ने विषयवस्तुमाथि आज म यहाँहरूसँग चर्चा तथा परिचर्चा गरेर प्रमाणसहित लिएर यहाँहरू समक्ष म आज उपस्थित भएको छु। हरि ओम देव शान्ति शान्ति रातो शान्ति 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 सर्वं शान्ति शान्ति समशान्ति स्वागत दिनार्थं पञ्चम पारायणं सुस्वार्थे हरे देवी नारायण सरोजन शेषन भवन चतुर्थ सकल भेटन तमाचिकान नवी पुनरान तमाचिकाय श्रेष्ठं प्रयन्ति देवी प्रपन्नार्थे हरे प्रिय परमात्म जगत कुल से प्रिय सदा भी सो स्वामी सो हे इशारा सरस्य शक्ति दिनो सजर शक्ति बेगर केही पनि गर्न सक्दिन आमा शक्ति हजुरको सहायता बेगर म केही गर्न सक्दिन आशीर्वाद दिनु शक्ति दिनुहोस् ॐ शान्ति ॐ शान्ति भोले जय भोले बाबा जय शिव शङ्कर जय कैलाश पते भोले बाबा जय पशुपतिनाथ हजुरका शिर पाउ सबैमा नाचेर खेलेर धेर हिँड्ने हुँमा रक्षा गरेर जानुहोस् आशीर्वाद दिनुहोस् साथैमा लगेर आएको छु भोले बाबा आशीर्वाद दिनुहोस् हजुरले जहाँ मलाई मन्दिर भनेर देखाउनु नै तलामा बसिदिने नै दियो कलश राखी मानि ल्याउने सेतो लगाई घुमी हिँड्ने डुली हिँड्ने भोले नाथ भोले शङ्कर भोले बाबा साइकिन सबै हट्ने गरेको होइन त बाख्रा ल दिनुपर्छ
شانتي
दर्शकवृन्द, आज म शिव शताब्दी नगरपालिका तीन पारावारी बजार स्थित आइपुगेको छु। यहाँ एउटा सानो माताको मन्दिरको समुद्घाटन कार्यक्रममा म शरीक हुन पाउँदा आफूलाई म भाग्य माने पनि ठान्दछु। यसरी नै यहाँ धेरै माताहरूको जमघट भएर आज यस मन्दिरको समुद्घाटन कार्यक्रम रहेछ। यस मन्दिरलाई निर्माण गर्नु र समुद्घाटन गर्नु एउटा छुट्टै कथावस्तु लुकिएको छ। दर्शकवृन्द, आजको यस मन्दिरको समुद्घाटन कार्यक्रमको यस मन्दिर निर्माण गर्ने एकजना चेली लीला तामाङ हुन् र उहाँलाई यति सक्त रूपले बिरामी भयो, जबकि जति उपचार गर्दा पनि लाखौँ खर्च गर्दा पनि निको नभएपछि डाक्टरले उहाँलाई अब हामी सक्दैनौँ भनेर बिदा दिइसकेको अवस्था थियो भन्ने कुरो उहाँकै मुखारविन्दुबाट हामीले सुनिसकेका छौँ।
र वरिपरि गाउँ समाज सबैले यही कुरा भन्ने गरिरहेको थियो र अन्त्यमा एक पटक माताकोमा देखाइ हेरौं र माताबाट पनि के हुन्छ कि भन्ने सबैको सल्लाह बमोजिम माताको समकक्षमा पुर्याइसकेपछि सबै विराम सबै व्यथाहरू हरण भएर मुक्त भएर ठिक भएको उहाँकै मुखारविन्दुबाट र गाउँ समाज सबैबाट यही कुरा हामीले सुन्नु पायौँ र हामी विश्वास गर्दौँ माताको हामी विश्वास गर्दौँ पाथिभराको हामी विश्वास गर्दौँ देवी देवताको तर डाक्टरले पनि मै मारिसकेको डाक्टरले बिदा दिइसकेको बिरामीहरूलाई पनि दैविक शक्तिद्वारा पनि निको हुनु सक्दो रहेछ निको हुँदो रहेछ भन्ने कुरो यहाँ एउटा ज्वलन्त उदाहरण हामीले पाइसकेका छौँ दर्शकवृन्द। आज विधिवत ढङ्गबाट माता पाथिभराको नियमअनुसार धेरै यस्ता माताहरूको जमघट भएर माताहरू भेला भएर एउटा सैद्धान्तिक र विधिवत ढङ्गबाट यो सानो माताको मन्दिरको समुद्घाटन कार्यक्रम भइरहेको छ। यसमा पुरोहित पण्डितज्यूको पनि सहभागिता भई यस मन्दिरलाई अभिषेक तथा मन्दिरको शुद्धिहाई कार्यक्रम चलिरहेको यहाँ आज तपाईँ हामी देख्न सक्छौँ। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्छ धामी झाँक्री देवी देवता यी यस्ता माताहरूको तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन त? दर्शकबिन तपाईँहरूले पुनः फेरि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला लाग्छ या लाग्दैन। मेरो आफ्नो विचार मेरो आफ्नै धारणा मैले देखेको मैले भोगेको कुरा यहाँहरूसम्म म राख्न चाहन्छु। एउटा मेरै आँखा अगाडि मेरै घर अगाडि घटेको यो एउटा ज्वलन्त उदाहरण पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। मेरै छिमेकमा एकजना भाइ विगत 6-7 महिनासम्म ओछ्यान पर्यो बिरामी पर्यो। त्यो भाइलाई नेपालको कुन हस्पिटलमा पुर्याइएन कुन डक्टरलाई देखाइएन तापनि डक्टरले कुनै पनि रोगै निकाल्न सकेन। कस्तो कस्तो लियापमा उहाँहरूको सबै कुराहरू टेस्ट गर्दा पनि डक्टरले यो भाइको कुनै पनि रोगै छैन भन्ने कुरो डक्टरहरूको रिपोर्टमा देखा पर्यो। तर यता आएर ती भाइ पनि कहिले पनि फेरि निको हुँदैन ओछ्यानको ओछ्यान। त्यो भाइको एउटै समस्या हामीले देखेका थियौँ जे खाए पनि अडिँदै नअडिने वमिटिङ गरिहाल्ने र पनि यत्रो महिनासम्म पनि खाएको कुरो वमिटिङ गर्दा पनि त्यो भाइ बाँचिरहेको देख्दा हामीलाई पनि आश्चर्यजनक लागि नै रहेको थियो। एक दिन त्यो भाइलाई हामीले कुरा गर्दा गर्दै माताकोमा एकचोटि देखाउन न त माताले कतै ठिक पार्न सक्छ कि धेरै बिरामीहरूलाई यी यस्ता माताहरूले निको पारेको पनि हामीले देखेका छौँ भन्ने कुरा हामीले निकालिसकेपछि एक दिन लैजाउँ न त भन्ने कुरो हामीले गऱ्यौँ र एक दिन हामीले यो अहिले कामिरहेको माताको यी समकक्षमा लग्यौँ। यी माताले जोखाना हेर्दाखेरि माताले भनिन् म यो भाइलाई निको पार्न सक्दिनँ अलिक छिप्पिसकेको बिरामी रहेछ र मेरो गुरुले चट्टै पार्नुहुन्छ तपाईँहरू टेन्सन नलिनु भनेर यो माताले त्यो भाइको पूर्ण जिम्मेवारी लिएर ठुलो माताकोमा उहाँको गुरुकोमा लगेर चामल फुकेर एकचोटि मात्र के हानेको थियो त्यो भाइ चट्टै निको भयो। हाउ मेरिकल अचम्म मेरो यहाँ आँखा अगाडि यस्तो दृश्यहरू मैले देख्नु पाउँदाखेरि म आफै अचम्मित भएँ। त्यो भाइले हामी सबैले मै मारेका थियौँ डक्टरले सुद्धा छोडिदिएको अब भाइलाई घरमा लैजाऊ के खानु मन लाग्छ खान देऊ भनेर सपरिवारलाई डक्टरले भनिसकेको थियो। आज त्यो भाइ ठिक भएर 3 दिनमै त्यो भाइ ठिक भएर त्यो भाइ मोटरसाइकलमा कुद्ने अवस्था हामीले देख्न सक्यौँ। त्यो भाइ हाल अहिले विदेश जानको लागि पनि तयारी भइरहेको अवस्था छ भने हामी यी यस्ता देवी देवता र पाथिभरा मातालाई मान्ने शिवजीलाई मान्नेहरूलाई हामी कसरी नमानौँ? उहाँहरू म भन्छु यी माताहरू देवी देवताको भक्त हुन्। उहाँहरूले जे चितायो जे सम्झेर उहाँहरूले जे काम गर्नु खोज्यो
भगवानको शक्ति उहाँहरूको शरीरमा उत्रिएकोले गर्दा उहाँहरूले जे बोल्यो त्यही पुग्दो रहेछ भन्ने कुरो मैले भने विश्वास गर्न थालिसकेको छु। दर्शकवृन्द, अहिले मन्दिरको आराधना भइरहेको छ। मन्दिरको तथा निजी निवासको वरिपरि माताहरू सबैजना मिलेर मन्दिर तथा घरको रक्षाको निम्ति अग्नि दियो साथ आराधना गरेर घरको मन्दिरको परिक्रमा गरिरहेको छ। मैले यो कुरा, मेरो अनुभवको कुरा, मैले देखेको कुरा, मैले जानेको देखेको बुझेको कुरालाई यहाँहरू सामु मैले राख्दै गर्दा यहाँ कतिपय साथीहरूले भन्ला यो सबै हावा हो, झुटो हो पनि भन्न सक्ला, तर यहाँहरूले त्यस्तो नभनिदिनु होला। मैले देखेको यथार्थ हो, एकदम सत्य हो। यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ दर्शकवृन्द? यदि यहाँहरूलाई पनि त्यस्तो कुनै किसिमको बिसन्चो भयो, डक्टरको औषधिले भेटेन भने तपाईँहरू माता समक्ष जानुहोस्, मातालाई केही सल्लाह दिनुहोस्। मातालाई आफ्नो कुल बिग्रेको छ अथवा देवी देवताले उहाँहरूको शरीरमा आक्रमण गरेको छ कि भन्ने कुराहरूलाई यहाँहरूले थोरै भए पनि विश्वास गरेर माताको मन्दिरमा लगेर झारफुक गराउनुहोला दर्शकवृन्द। हवस् त, यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय माता दी।